नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म उषा काफले। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। आफ्ना तर्फका 5 मन्त्री परिवर्तन गर्दै एकीकृत समाजवादी पुरानालाई फिर्ता बोलाइयो। नयाँले भोलि शपथ लिने। एमाले नेता घनश्याम भुसाललाई कारबाही सिफारिस। अध्यक्षको आलोचना र पार्टीभित्र अन्तर्घात गरेको आरोप। रूपन्देहीमा बिहान भएको बस दुर्घटनामा मृत्यु हुने 9 मध्ये 8 जनाको शनाखत। घाइतेको उपचार हुँदै। एक साता अघि प्रदेश 1बाट प्रवेश गर्यो मनसुन। मौसम पूर्वानुमान विश्वास योग्य बनाउनु पर्नेमा विज्ञको जोड। र पाकिस्तानी प्रधानमन्त्रीलाई सम्पत्ति शुद्धिकरणमा पक्राउ गर्न अदालतसँग अनुमति माग। सुनवाई जुन 11 मा। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा एकीकृत समाजवादीले सरकारमा रहेका मन्त्रीहरू फेरबदल गर्ने निर्णय गरेको छ। सरकार गठन भएको 8 महिनामै नेकपा एकीकृत समाजवादीले मन्त्री फेरबदल गर्ने निर्णय गरेको हो। यस अघिकै सहमति अनुसार मन्त्री हेरफेर गरेको नेताहरूले बताएका छन्। सरकारमा सहभागी भएका नेकपा एकीकृत समाजवादीका सबै मन्त्रीलाई फिर्ता बोलाउँदै नयाँ मन्त्री नियुक्ति गर्ने निर्णय गरेको छ। आइतबार बसेको नेकपा एकीकृत समाजवादीको बैठकले सरकारमा आफ्नो पार्टीका तर्फबाट सहभागी सबै मन्त्रीलाई फिर्ता बोलाउने निर्णय गरेको हो। सरकार गठन हुने बेलामा 6 महिनामा परिवर्तन गर्ने निर्णय कार्यान्वयन गरेको नेकपा एकीकृत समाजवादीले जनाएको छ। हामीले पहिला मन्त्री पठाउँदाखेरि नै तपाईहरुले 6-7 महिना जति काम गर्ने हो, त्यसपछि अर्को टिम पठाउनुपर्छ, अरु साथीहरूलाई पनि काम गर्ने अवसर दिनुपर्छ भनेको थियौँ। त्यसै आधारमा फिर्ता गरौँ भन्ने निर्णय भएको छ। निर्णय अनुसार शहरी विकास मन्त्री रामकुमारी झाँक्री, पर्यटन मन्त्री प्रेम आले, स्वास्थ्य मन्त्री विरोध खतिवडा, श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ र स्वास्थ्य राज्य मन्त्री भवानी खपुङलाई फिर्ता बोलाउने निर्णय गरेको हो। निर्णय अनुसार अध्यक्ष माधव कुमार नेपालले नयाँ नियुक्ति हुने मन्त्रीको सूची प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाइसकेका छन्। अहिले चाहिँ हामीले उहाँहरूलाई जुन कार्यअवधि भनेका थियौँ त्यो कार्यअवधि सकिएको हुनाले उहाँहरूलाई फिर्ता गर्ने र अर्को टिम पठाउने भन्ने भयो। अब भवानी खापुङ स्वास्थ्य तथा जनसङ्ख्या, जीवनराम श्रेष्ठ संस्कृति पर्यटन तथा नागरिक उड्डयन, मेटमणि चौधरी शहरी विकास, शेरबहादुर कुँवर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बन्नेछन्। यस्तै हिरा केसी स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री बन्नेछन्। नेकपा एकीकृत समाजवादीले 6 महिनामा मन्त्री परिवर्तन गर्ने निर्णय यसअघि नै गरिसकेको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा कविन्द्र तिमल सिन्हा, काठमाडौँ। नेकपा एमालेका नेता घनश्याम भुसाल पार्टीभित्रको प्रतिपक्षी नेताको रूपमा परिचित हुनुहुन्छ। उहाँले आफ्नै अध्यक्ष केपी शर्मा ओलीको विरोध आलोचना गर्न कुनै कसर बाँकी छोड्नु भएको छैन। त्यही भएर उनी अध्यक्ष ओली सहित नेताहरूको निशानामा पर्ने गर्नु भएको छ। पछिल्लो समय उनी पार्टीको अनुशासन आयोगको निशानामा पर्नुभयो। आयोगले उनलाई पार्टी हित विपरीत काम गरेको भन्दै कारबाहीको सिफारिस गरेको छ। के होला त भुसाललाई कारबाही? एमाले अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेको भन्दै नेकपाको अनुशासन आयोगले पार्टी स्थायी कमिटी सदस्य घनश्याम भुसाललाई कारबाहीको सिफारिस गरेको छ। केशव बडाल नेतृत्वको आयोगले स्थायी कमिटी सदस्य भुसाललाई कारबाहीको सिफारिस गरेको हो। भुसाललाई पार्टी हित विपरीत काम गरेको भन्दै विधान बमोजिम कारबाही गर्न सिफारिस गरिएको आयोगका अध्यक्ष केशव बडालले जानकारी दिएका छन्। उहाँले सार्वजनिक ढङ्गले व्यक्त गरेका गम्भीर विषयहरू छन्। त्यसमा महाधिवेशनलाई नै उहाँले अपमान गर्नुभएको छ। सौराकाण्ड भन्नुभएको छ महाधिवेशन, 10औं राष्ट्रिय महाधिवेशनलाई, जसमा उहाँ पनि उम्मेदवार बन्नुभयो। भोटिङ भयो, 86वटा चाहिँ भोटिङ मेसिन त्यहाँ प्रयोग भएको छ। निर्वाचन भयो, कोही जिते कोही हारे, तमाम ढङ्गले भएको छ, त्यो गर्नुभएको छ। अर्को कुरा भनेको पार्टीभित्र कोट पर्व आदि इत्यादिको कुरा गर्नुभएको छ। यी कुराहरू भनेको चाहिँ त्यो उहाँ स्थायी समितिको सदस्य हुनुहुन्छ अहिले पनि, उहाँले त्यो बोल्नु नहुने कुराहरू हुन्। त्यसले गर्दा यो विषयलाई लिएर हामीले केन्द्रीय कमिटीलाई सिफारिस गरेका हौँ। आयोगको शनिबार बसेको सचिवालय बैठकले भुसाललाई कारबाहीको सिफारिस गरेको थियो, जुन निर्णयको पार्टीभित्रै चर्को विरोध
भइरहेको छ। स्थानीय तहको मत परिणामलाई समीक्षा गरेर संघीय निर्वाचनको तयारीमा जुट्नुपर्ने बेलामा पार्टीका जिम्मेवार नेतालाई कारबाही गरिँदै समय व्यतीत गर्नुले पार्टीलाई लाभ नहुने नेताहरूको जुकिर छ। हामीले हाम्रो पार्टीलाई, हाम्रो सङ्गठनलाई दुरुस्त बनाउने, व्यवस्थित गर्ने, हामीले समुचित व्यवस्थापन गर्न बाँकी रहेका कामहरूलाई व्यवस्थापन गर्ने र आगामी निर्वाचनको तयारीका निम्ति जुट्ने, यो हिसाबले हामी अगाडि बढ्ने हो। सिफारिस चाहिँ अङ्ग पुर्याएर गरे जस्तो देखिँदैन, अब गरिहाल्नु पर्ने पनि देखिँदैन। हामी यस्तो चिजमा अल्झिनु पर्ने होइन। अब राष्ट्रिय चुनावको तयारीमा लाग्नुपर्ने बेला। अब अहिले नत्र भने तलसम्म यो चाहिँ अनेक खालका कुरा उठ्छ नि त। निर्वाचन एक ठाउँ मात्र होइन, अब तुलनात्मक रूपमा ठिक हो। अब के भयो, गठबन्धनका चाहिँ मनोविज्ञानै हो हेर्नुहोस् न, गठबन्धनको मनोविज्ञान हो र त्यो मनोविज्ञानमा हामीले विन ओभर गर्दा हामी 300+ जित्ने हाम्रो तयारी नै हो। त्यसमा हामी 89 सिट चाहिँ हामीले कम गऱ्यौँ अघिल्लो भन्दा। निर्वाचन धेरै नेगेटिभ पनि होइन, जनमत हामीलाई पक्षमै छ। त्यसो त भुसाल पार्टीभित्र अध्यक्ष केपी शर्मा ओलीको कट्टर विरोधीको रूपमा परिचित छन्। उनलाई एमालेकै कतिपय नेताहरूले पार्टीभित्रको प्रतिपक्षी नेताको रूपमा पनि चिन्छन्। यसअघि पार्टी विभाजन हुनु अघि माधव कुमार नेपाल पक्षका नेता भुसाल नेपालकै खेमाबाट 9औं महाधिवेशनमा उपमहासचिवमा विजयी भएका थिए। 10औं महाधिवेशनसम्म आइपुग्दा नेपालले पार्टी छोडेर नयाँ पार्टी गठन गरिसकेका छन् भने भुसाल 10 बुँदे सहमतिको सहारामा एमालेमा फर्किएका थिए। पछि पार्टीको चितवनमा आयोजित 10औं महाधिवेशनमा अध्यक्ष ओलीको चाहना विपरीत उपाध्यक्षमा चुनाव लडेका भुसालले हार बेहोर्नु परेको थियो। त्यसपछि पनि भुसाल स्थायी कमिटीमा रहेर पार्टीभित्र फरक मत राख्ने देखि अध्यक्ष ओलीको कार्यशैलीको चर्को विरोध गर्न छाडेका थिएनन्। भुसालले स्थानीय तह निर्वाचन अघि चैत 1 गते एक विचार लेख्दै वामपन्थीहरू बीच एकीकरण गर्ने कि एकता नगरी सत्यनाशको बाटो रोज्ने भन्दै अध्यक्ष ओलीलाई एकता नटिकाउनुको बढी दोष दिँदै लेख लेखेका थिए। यसपटक भने उनी कारबाहीको सिफारिसमा परेका छन्, तर के एमालेले उनलाई कारबाही गर्छ वा कारबाहीको त्रास देखाएर ओलीको विपक्षी समूहलाई साइजमा ल्याउनेछ? क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सुदूरपश्चिम प्रदेशको तीव्र विकासका लागि आवश्यक कार्ययोजना बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले मानव संसाधनको विकास र लगानीको सुरक्षा गर्न सके सुदूरपश्चिम प्रदेशलाई मुलुकको सबैभन्दा धनी प्रदेश बनाउन सकिने धारणा राख्नु भएको हो। प्रधानमन्त्री देउवाले भारतसँग महाकाली पारी दुधारा चाँदनीमा सुक्खा बन्दरगाह बनाउने सहमति भएको भन्दै त्यसैले पनि सुदूरपश्चिम प्रदेशको विकासमा सघाउ पुर्याउने विश्वास व्यक्त गर्नुभयो। प्रदेश सरकार विकास योजनाका तर्जुमा कार्यान्वयन मूल्याङ्कन पुस्तक सहभागी भन्ने मैले विश्वास लिएको छु। महाकाली पारी त्यो चाहिँ दुधारा चाँदनीमा ड्राइपोर्ट भएको खण्डमा त्यहाँ सिधै हामी चाहिँ सुदूरपश्चिम कनेक्ट हुनेछ। बम्बईसित कनेक्ट भएको खण्डमा सिधै चाहिँ बम्बईबाट सिधै चाहिँ माल सामान ल्याउन सकिनेछ, छोटो हुनेछ। त्यसले अझ बढी विकासमा पनि हाम्रो ठुलो योगदान मिल्ने विश्वास लिएको छु मैले। मन्त्री देउवाले सुदूरपश्चिम प्रदेशको विकासका लागि महाकाली नदी पश्चिम सेती जलविद्युत परियोजनाको विकासमा विशेष ध्यान दिनुपर्ने जरुरी रहेको बताउनुभयो। उहाँले यस प्रदेशको विकासका लागि मानव संशोधनको विकासमा जोड दिनका लागि हातेमालो गरेर अघि बढ्न पनि सम्बन्धित सबै पक्षलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख अग्नि प्रसाद सापकोटा बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज नियमित भेटवार्ता भएको हो। प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले छलफलको कुनै विशेष एजेन्डा नभएको जानकारी दिनुभयो। सदन चलेको समयमा 10-15 दिनमा भेटघाट हुने गरेको उहाँको भनाइ छ। ग्लोबल न्यूजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज।
रूपन्देहीका रोहिणी गाउँपालिका 3 मा बस दुर्घटनामा परेर ज्यान गुमाएका 9 जनामध्ये 8 जनाको पहिचान खुलेको छ। मृतक 9 मध्ये 8 जनाको शनाखत भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जानकारी दिएको हो। तिलोत्तमा नगरपालिका 2 योगी बुटी घर भएका 56 वर्षीय विष्णु पौडेल, रौतहट चन्द्र निघापुर बस्ने वर्ष 20 का दिनेश दास, बुटोल उपमहानगरपालिका वडा नम्बर 11 घर भएका कृष्ण प्रसाद बस्याल, रूपन्देहीको ओम सदिया बस्ने 65 वर्षीय राजेन्द्र पाण्डे छन् र तिलोत्तमा 8 घर भएकी तुलसी बस्यालको मृत्यु भएको हो। यस्तै भारतीय नागरिक अरविन्द शर्मा, नागेन्द्र शर्मा र सञ्जय गुप्ताको मृत्यु भएको छ। आइतबार बिहान जनकपुरबाट भैरहवा जाँदै गरेको लु2 ख 3841 नम्बरको बस भैरहवा परासी हुलाकी सडक खण्डको पुलबाट खसेको थियो। नेपालमा यस वर्षको मनसुन सुरु भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आइतबार प्रदेश 1 बाट मनसुन प्रणाली नेपाल प्रवेश गरेको छ। नेपालमा मनसुन प्रवेश गर्ने मिति सरदरमा जुन 13 अर्थात् जेठको अन्तिम भए पनि यस वर्ष 1 साता अघि नै मनसुन प्रणाली नेपाल प्रवेश गरेको हो। मौसम पूर्वानुमान महाशाखाले आइतबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, यस वर्षको मनसुन सरदर मिति भन्दा अगाडि नै नेपालको पूर्वी भूभागमा प्रवेश गरेको देखिएको छ। नेपालको अन्य भूभागमा भने केही दिनपछि मनसुन प्रवेश हुने अनुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराज जोशीले नेपालमा कमन अलर्ट प्रोटोकल सिस्टम विकास गरिनुपर्ने बताउनु भएको छ। आगामी दिनमा पानी पर्ने वा नपर्ने भन्ने बारेमा जनतालाई सुसूचित गराउन आम नागरिकमा एकै पटक सूचना प्रवाह हुने प्रणाली विकास गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। महानिर्देशक जोशीले सबै समक्ष एकै पटक सूचना प्रवाह हुने प्रणाली संसारका केही मुलुकमा आइसकेकाले अबका दिनमा नेपालमा पनि त्यो प्रणालीको विकास गरेर जनतालाई सम्भावित प्राकृतिक विपदबाट जोगाउनु पर्ने बताउनुभयो। उहाँले अबका दिनमा राज्यले आम नागरिकलाई पानी पर्दैछ भन्ने जानकारीका साथै त्यसबाट हुने क्षतिको पूर्व आकलन गरेर त्यसको बारेमा सचेत गराउनु पर्ने बताउनुभयो। अब हामीले जनतालाई चाहिँ के गर्न सक्नु पर्यो भन्दाखेरि पानी पर्छ मात्रै होइन कि पानी परेर यसले कतिसम्म विनाश निम्ताउन सक्छ, अथवा चाहिँ पानी परेर बाढी आउँछ, बाढी आयो भने यसले गर्न सक्ने विनाशका केहरू चाहिँ हुन सक्छन् भनेर त्यो प्रभाव बुझाउन सक्नुपर्छ। विशेष परिस्थितिमा त्यो सूचना चाहिँ जनतासँग प्रभाव हुने चाहिँ एउटा मेकानिजम डेभलप गर्नुपर्ने हुन्छ। महानिर्देशक जोशीले यसको व्यवस्थित विकास गर्न जल तथा मौसम विज्ञान विभाग, विपद न्यूनीकरण प्राधिकरण, सुरक्षा निकाय लगायतका सबै सरकार निकायहरूको समन्वय र सहकार्य आवश्यक रहेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार पैसा बाहेक अरू केही पनि नसोच्नेहरूको हातमा पुगेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले वातावरण विनाश अकल्पनीय रूपमा बढेको भन्दै सरकारमा बस्नेहरूले यस विषयमा ध्यान नदिएको आरोप लगाउनु भएको हो। विश्व वातावरण दिवसको अवसरमा ललितपुरमा आज आयोजित कार्यक्रममा उहाँले नेपालको हिमालले वातावरण संरक्षणमा महत्वपूर्ण भूमिका खेल्न सक्ने बताउनुभयो। आफू नेतृत्वको सरकारले तय गरेको सगरमाथा संवाद कार्यक्रम अघि बढाउन सरकारले चासो नदेखाएको उहाँको भनाइ छ। सगरमाथा संवाद यो आयोजना गर्न खोजेका थियौँ, एभरेस्ट डायलग भनेर त्यसलाई आयोजना गर्न खोजेका थियौँ, तर त्यो कोभिड-19 का कारणले डिस्टर्ब हो र गएको सेप्टेम्बरमा हामीले आयोजना गर्न खोजेका थियौँ, तय पनि भएको थियो। अनफर्चुनेटली हामी जुलाईतिरै गयौँ होला। जुलाईतिरै सरकारबाट हटेपछि कसले सोच्ने वातावरण, कसले सोच्ने के पैसा बाहेक अरू नसोच्नेहरूका हातमा सरकार पुगेपछि के को वातावरण के को के त्यो सबै टुङ्गियो कुरा।
अध्यक्ष ओलीले वातावरण संरक्षणका लागि वनको भन्दा पनि हिमालको भूमिका महत्त्वपूर्ण हुने तर्क गर्नुभयो। आज विश्व वातावरण दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरेर मनाइएको छ। जलवायु परिवर्तनले विश्वव्यापी रूपमा संकट निम्त्याएका बेला प्रकृति र मानव सभ्यताका लागि सहअस्तित्वका लागि केवल एउटै पृथ्वी भन्ने नाराका साथमा यो दिवस संसारभर मनाइएको छ। काठमाडौँ उपत्यकामा सिथी नख पर्व मनाइएको छ। नेवारी सभ्यता अनुसार हरेक वर्ष ज्येष्ठ शुक्ल षष्ठीका दिन नख पर्व मनाउने गरिएको हो। काठमाडौँ उपत्यकाभित्र रहेको ढुङ्गेधारा, इनार, कुवा, धारा सफा गरेर प्रकृतिका स्रोतको पूजा गरी यो पर्व मनाइएको हो। नेवार समाजमा प्रकृतिको महत्त्व दर्शाउने पर्वको रूपमा यस दिनको महत्त्व रहेको छ। अब यो नफामा चाहिँ कसो के गर्छ भने तपाईँको धाराहरू, कुवाहरू, इनारहरू चाहिँ विशेष सफा गर्नुपर्छ। हामीले वर्षभरि वर्षामा सुरु हुने टाइम भएर यो फोहोर भएको चिज सबै चाहिँ वर्षभरिको फोहोर चाहिँ यो लागेको हुन्छ, केही जमेको हुन्छ, त्यो चाहिँ सफा गरेर रोटी सुटी त्यो बाह्र पकाएर अलिकति मजुसो गरेर खानु पनि दिनु हो। हाम्रो सरकारवालाले काठमाडौँ उपत्यकाको पुरातात्विक, धार्मिक तथा ऐतिहासिकतालाई झल्काउने ढुङ्गे धाराहरूको संरक्षणमा सरकारले चासो नदेखाएको व्यक्त गरेका छन्। केही दिनअघि मात्रै काठमाडौँको सेन्ट लरेन्स कलेजका शिक्षकले आफ्नै छात्रामाथि यौन दुर्व्यवहार गरेको घटना सेलाउन नपाउँदै राजधानीको अर्को विद्यालयमा पनि यस्तै घटना बाहिरिन आएको छ। काठमाडौँको जोरपाटीको सर्वनाम शिक्षालयका छात्राहरूमाथि होस्टल वार्डेनले दुर्व्यवहार गरेको आरोप लागेको छ। आरोपितलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान समेत सुरु गरेको छ। छात्राहरूमाथि यौन दुर्व्यवहारको आरोप लागेका काठमाडौँ जोरपाटी स्थित सर्वनाम शिक्षालयका होस्टल वार्डेन रामजी बस्नेत पक्राउ परेका छन्। उनलाई प्रहरीले जिल्ला प्रहरी कार्यालय रामेछापको समन्वयमा रामेछापबाट पक्राउ गरेको हो। बस्नेतलाई रामेछापबाट पक्राउ गरेर काठमाडौँ ल्याइएको काठमाडौँ प्रहरी परिसरका एसपी दिनेश राज मैनालीले जानकारी दिए। बुझ्दै जाँदाखेरि चाहिँ अनुसन्धानको क्रममा के बुझ्यो भने रामेछापमा रहेको भन्ने कुरा भएको हुन सक्ने तर्फ अझ बढी चाहिँ सोझियो अनुसन्धान। तत्पश्चात रामेछाप प्रहरीको सहयोगमा निज व्यक्तिलाई पक्राउ गरियो। पक्राउ गरिसकेपछि राति 10:20 जति 10:20 बजे निज व्यक्तिलाई चाहिँ प्रहरी विरुद्ध बौद्धमा ल्याइसकिएको थियो। तत्पश्चात अब कानुनी प्रक्रियाहरूको पाटो हुन्छ, त्यो भोलि गर्नुपर्ने कुराहरू गर्छ। अब अन्य कुराहरूको हकमा थप अनुसन्धान हुँदै जान्छ। भोलिदेखि नै त्यसको काम चाहिँ सुरु हुन्छ अझ थप डिटेलको बारेमा। सर्वनाम शिक्षालयका छात्राहरूले वार्डेन बस्नेतले आफूहरूमाथि यौन दुर्व्यवहार गरेको आरोप लगाएका छन्। यौन दुर्व्यवहारको घटनाबारे अभिभावकलाई जानकारी गराएपछि शनिबार अभिभावकहरू होस्टल पुगेका थिए। उनीहरूले होस्टलमा नाराबाजी गर्नुका साथै घटनाको अनुसन्धान र दोषीलाई कारबाहीको माग गरेका थिए। 8 जना विद्यार्थीहरू अहिले हाम्रो उसमा चाहिँ आइसकेका छन्। अब अरू कति छन्, अरू कतिले भन्न सकेका छन्। परिवारबाट त्यो दबाब होला के होला डरले पनि उनीहरूले भन्न सकिरहेका छन्। देखिएका चाहिँ 8 जना देखिसकेका छन्। त्यसमा मेरो भान्जी पनि परेका छन्। अनि हामीले चाहिँ हिजो थाहा पायौँ यो कुराहरू। हिजो थाहा पाएपछि चाहिँ हामीले प्रिन्सिपललाई सोध्यौँ के हो सर यस्तो कुरा सुन्नमा आयो भनेर सोद्धाखेरि होइन यो के होइन यसो अलिअलि जिस्काएको मात्रै हो भनेर भन्नुभयो। तर यिनीहरूले कम्प्लेन गर्दाखेरि चाहिँ तिमीहरू मेरो घरभित्रका मान्छेहरू यो कुराहरू फ्ल्याक्स नगर, यो कुरा गऱ्यो भने तिमीलाई रेस्ट्रिक्ट गरिदिन्छु भनेर उहाँको म्याडमले समेत भन्नुभएको छ। हो हामीसँग चाहिँ सबै मतलब मेसेन्जरमा रेकर्डहरू छ। त्यही भएर हामी कानुनी दायरामा ल्याएर त्यसलाई कारबाही गराउनको लागि हामी आइरहेछौँ। के भएको रहेछ भन्दाखेरि अब नानीहरूको शरीरहरू छुने, नानीहरूलाई चलाउने होइन, अनि अब
भिडियोहरू नराम्रा भिडियोहरू देखाउने नानीहरूलाई गएर अब हामीले स्कुलमा विद्यार्थीहरू बच्चाहरूलाई त सुरक्षितको लागि पठाउने हो, बच्चाहरूलाई चाहिँ शिक्षा दिने हो होइन। त्यसको लागि चाहिँ अब त्यहाँ अनैतिक भिडियोहरू देखाउने त्यस्तो कार्यहरू भएर छ। यहाँ रामजी बस्नेत के भन्ने वार्डेन हुनुहुन्छ अरे उहाँले है, अनि यहाँको प्रिन्सिपल पनि अब प्रिन्सिपललाई पनि थाहा रहेछ यो कुराहरू 6 महिना अगाडिदेखि कुरा थाहा भइसकेको कुराहरू चाहिँ अब उहाँले हामीलाई प्यारेन्ट्स बोलाएर हामीलाई खबर गर्नु भएन। होस्टलमा प्रहरी पुग्दा बस्नेतलाई फेला पार्न सकेको थिएन। प्रहरीले अनुसन्धानका लागि शिक्षालयका प्रिन्सिपल दुर्गानाथ शिवाकोटी र उनकी पत्नीलाई नियन्त्रणमा लिएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथ अभिषेक सापकोटाको रिपोर्ट। अब पालो इकोनोमिक न्यूजको। असारभित्रै बागमती र गण्डकी प्रदेशका सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान नगरे कारबाही गर्ने सरकारको चेतावनीको चौतर्फी आलोचना सुरु भएको छ। यातायात व्यवस्था विभागले सूचना जारी गर्दै इम्बोस्ड नम्बर जडान नगरे कारबाही गर्ने सूचना प्रकाशन गरेपछि विरोध सुरु भएको हो। एक त छोटो समय, अर्को चर्को मूल्यका कारण सवारी चालक मारमा परेका छन्। सवारी चालक अनुमति पत्र दिन समेत वर्षौं लगाउने गरेको सरकारले इम्बोस्ड नम्बर प्लेट जडान गर्न उर्दी जारी गरेको छ। सरकारी रेकर्ड अनुसार काठमाडौँमा मात्रै झण्डै 8 लाख बढी निजी र सार्वजनिक सवारी साधन चल्दछन्। यी सबै सवारी साधनमा असारभित्र इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने सरकारी उर्दी छ। यातायात व्यवस्था विभागले तोकिएको समयभित्र नम्बर प्लेट जडान नगरे कारबाही गर्ने चेतावनी समेत दिएको छ। तर सवारी चालक पनि सरकारको निर्णयको चर्को आलोचना गरेका छन्। सो 50 रुपियाँदेखि 3000 रुपियाँको डिफ्रेन्स, द्याट्स अ ह्युज डिफ्रेन्स होइन। यो एउटा मिडल क्लास इन्कम कमाउने मान्छे यो एकदम धेरै ठुलो रकम हो। किनभने 3000 रुपियाँ नम्बर प्लेटको लागि दिनु भनेको इट्स नट अ जोक होइन। त्यही पनि अहिले जतिखेर चाहिँ हाम्रो मूल्य वृद्धि यति भइरहेछ, सरकार यति इन्स्टेबल छ, पोलिटिक्स यति इन्स्टेबल छ देशमा हो, त्यो सबै रिजन हेर्दा चाहिँ यो असहजै हुन्छ। एक त छोटो समय, अर्को चर्को मूल्य भएकोले सरकारी निर्णयको चौतर्फी आलोचना सुरु भएको छ। तर सरकार भने पछि हट्ने अवस्थामा देखिएको छैन। यसअघि अञ्चल अनुसार सवारी साधनको नम्बर प्लेट राख्ने गरिएको थियो, तर मुलुक संघीयतामा गएपछि प्रदेश अनुसारको नम्बर प्लेट राख्न सुरु गरिएको थियो। अहिले फेरि इम्बोस्ड नम्बर प्लेटको सुरु गर्ने तयारी छ। विज्ञहरूले समेत असारसम्म सबै सवारी साधन इम्बोस्ड नम्बर प्लेट राख्न असम्भव देखिए पनि कार्यान्वयन हुँदा भने राम्रो हुने बताएका छन्। नम्बर प्लेटमा जानुपर्छ भनेर राज्यले भनिरहेको कुरा हो, तर अब हामी आफैले चाहिँ अब त्यसलाई मानेनौँ र हामीले त्यसलाई हाल्नेतर्फ चाहिँ तत्परता देखाए भनेपछि त एउटा डेडलाइन दिनै पर्यो होइन। एउटा डेडलाइन दिनु पर्यो। अब त्यो डेडलाइन यो काम व्यवस्थित हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब कि चाहिँ हामीले चाहिँ अब मान्छेलाई मोटिभेट गरेर लगाउन सक्नु पर्यो कि होइन भने चाहिँ अब त्यो गर्नुहुन्न चाहिँ देशमा लगाएको नियम चाहिँ त्यो एउटा चाहिँ अब यति समय दिने त्यसमा गरिनस् भने कारबाहीमा जानुपर्ने चाहिँ अर्को विकल्प हुन्छ। यो चाहिँ के हो त भन्दा एउटा चाहिँ काम होस् भनेर लगाइएको एउटा व्यवस्थापनको चाहिँ उपाय हो। इम्बोस्ड नम्बर प्लेट जोड्दा 2 पाङ्ग्रेको हकमा 2500, टेम्पो लगायत 3 पाङ्ग्रे साना सवारी साधनमा 2900 र कार, जिप, भ्यान तथा ट्याक्सी लगायतका 4 पाङ्ग्रे सवारीमा 3200 रुपियाँ शुल्क तोकेको छ। ठूला सवारीले इम्बोस्ड प्लेट राख्न 3600 रुपियाँ शुल्क तिर्नुपर्ने हुन्छ। हाल वितरणमा राखिएको इम्बोस्ड नम्बर प्लेट 4 प्रकारमा वर्गीकरण गरिएको छ। सार्वजनिक यातायातमा पहिलो प्लेटमा कालो अक्षर हुन्छ भने निजी सवारीमा सेतो प्लेटमा र कालो अक्षर लेखिएको हुन्छ। त्यस्तै सरकारी र संस्थानका गाडीमा सेतो प्लेटमा रातो अक्षरले लेखिएको हुन्छ भने कूटनीतिक निकायहरूको प्रयोग गर्ने सवारीमा नीलो प्लेटले सेतो अक्षर लेखिएको हुन्छ। सरकारले फरक व्यवस्था गरेको अवस्थामा बाहेक मन्त्री प्रधानमन्त्रीले प्रयोग गर्ने सवारीहरू समेत यी 4 प्रकारका इम्बोस्ड नम्बर प्लेटमै पर्नेछन्। इम्बोस्ड नम्बर प्लेट लिने सवारी धनीले हाल प्रयोग रहेको नम्बरभन्दा फरक नयाँ नम्बर प्राप्त गर्नेछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। नागरिकको तर्फबाट चर्को विरोध हुँदाहुँदै पनि सरकारले सवारी साधनमा इम्बोस्ड नम्बर अनिवार्य गर्न लागेको छ। सरकारले तोकेको मितिभित्र जडान नगरे कारबाही नै भोग्नुपर्ने भएको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौँ, इम्बोस्ड नम्बर अनिवार्य गर्ने सरकारको निर्णयबारे के भन्नुहुन्छ?
टेक्नोलोजी बढ्नु भनेको आफैमा राम्रो चिज हो, तर हामी जस्तो गरिब देशलाई बिस्तारै बिस्तारै कुनै चिजमा ट्रान्सफर्मेसन गर्नुपर्ने हो। एकैचोटि तपाईँ प्रेसर दिएर गर्नु पनि राम्रो चाहिँ हो जस्तो मलाई लाग्दैन। लाइसेन्स जस्तो चिज तपाईँ एकचोटि भरेको मैले बुझाएको अहिले 11 महिना भइसक्यो, मेरो कार्ड आएको छैन। त ठुल्ठुलो कुरा गरेर पनि हुँदैन। मैले हेरेँ पनि इम्पोज नम्बरहरू, मसँग गाडी पनि छ होइन। इम्पोज नम्बरमै मैले फिल गरेको म एज ए इन्जिनियर एउटा टेक्निकल प्रब्लम के देखेँ भन्दाखेरि उनीहरूको जुन एउटा स्ट्यान्डर्ड साइज छ नि, त्यही साइज तपाईँ जुनसुकै गाडीमा हाल्नुहोस् भनेर बाध्यता पारियो क्या। त्यो इम्पोज नम्बर हाल्न कसलाई रहर छैन? 3000 को कुरो हो। म पनि 60-70 लाखको गाडी चलाउँछु, तर त्यो इम्पोज नम्बरको गाडीले कम्पनीले छोडेको ठाउँभन्दा तपाईँको यति तल आइदिने, हेर्दा घिनलाग्दो देखिने, बाइकहरूको पछाडिको चिटिक्क परेको नम्बरको प्लेट साइजको इम्पोज नम्बर बनाओस् न, हामी पनि हाल्छौँ। तर यो अहिलेको साइजभन्दा त्यो साइज यति तल झुन्डी दिने, हेर्दै घिनलाग्दो देखिने, त्यो चिजहरू चाहिँ उहाँहरूको कमी कमजोरी हो। जिपिएस सिस्टम गर्नु राम्रो मानिन्छ, यो चिज राम्रो हो। ट्र्याकिङ गर्नु, जति टेक्नोलोजी डेभलप हुनु, मान्छेलाई ट्र्याक गर्नु, नम्बरहरू डिजिटलाइज हुनु भनेको आफैमा राम्रो चिज हो। यो होइन, एमएस नम्बर राख्नु त ठिक हो, तर समय छोटो भयो, अवधि छोटो भयो। अब यो 5-7 दिनमा गएर यातायातको पनि अब लुथाचाडी त्यही नै हो। यातायातका कर्मचारीहरूदेखि लिएर राज्य सबै कुराहरू चाहिँ राज्यले त्यो सोच्नु पर्थ्यो होइन। अब अहिले एक त अब मार भनेको यो छ कि ट्याक्सीलाई अब कमाउने कि त्यो नम्बर प्लेट हाल्न जाने कि, अनि त्यो स्थितिले गर्दा चाहिँ राज्यले अलिकति सोचेर टाइम अलिकति लङ टाइम दिएर ल ठिक छ यो प्रक्रिया हो, यसरी यो प्रक्रिया अनुसार जानु भनेको हो भने चाहिँ सहज नै हुन्थ्यो, राम्रै हुन्थ्यो। तर अब यो कस्तो भने अहिले लो यतिखेर हालिसक्नै पर्छ, नभए कारबाही हुन्छ भनेर हामीलाई गर्दाखेरि चाहिँ अलिकति होइन धेरै नै मारमा चाहिँ छौँ हामी। नम्बर प्लेट अब दिगो गऱ्यो भने सरकारले गरेको योजना राम्रै हुन्छ होला जस्तो लाग्छ मलाई होइन। अब पटक गरेर फेरि यो भएन, यसपछि यसबाट भएन, अर्को भनेर चेन्ज गर्न खोज्यो भने चाहिँ अब पब्लिकहरूलाई नि समस्या होइन। अब त्यो हुँदाखेरिमा दिगो हुने काम योजना भयो भने गर्दै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब सबैले गर्न त नसक्ने, कोहीलाई त समस्या पनि हुनसक्छ प्रत्येकचोटि गरिरहनु पर्दा होइन। अब आर्थिक अवस्थाले गर्दाखेरि सबैलाई गाह्रै होला, तर गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। एक त त्यो नियम ठिकै पनि हो, राम्रो पनि हो। अब त्यसमा जिपिएसहरू पनि लागेको हुन्छ नि त, अनि त्यो हिसाबले भोलि गएर हरायो ओऱ्यो भने त भेटाउन सजिलो भयो नि त, किनभने बाइकहरू त धेरै हराइरहेको हुन्छ आजकल। अनि एक किसिमको अलिकति ठुलो पनि छ जस्तो लाग्छ है मलाई, त्यो ठुलो पनि छ अनि राम्रो पनि छ। सो आई थिङ्क वी सुड, वाइ नट, राम्रो कुरा हो। अब चेन्ज गर्नुपर्छ, मेरो पनि अलि मिलाउनुपर्छ अगाडि, तर चेन्ज गर्नुपर्छ। अब इन्टरनेसनल न्युज। पाकिस्तानको संघीय अनुसन्धान एजेन्सी एफआईएले प्रधानमन्त्री शहबाज शरीफ र पन्जाब प्रान्तका मुख्यमन्त्री रहेका उनका छोरा हेमजा शहबाजलाई 16 अर्ब रुपियाँको सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ गर्न अनुमति दिन अदालत समक्ष अनुरोध गरेको छ। यद्यपि अदालतले उनीहरूको अन्तरिम जमानतलाई जुन 11 सम्म लम्ब्याएको छ। शरीफ परिवारका वकिल मोहम्मद अमहेज परवेजले बताए अनुसार उक्त मुद्दामा 1.5 वर्षदेखि अनुसन्धान चलिरहेको छ, तर अझै पनि एफआईएले उनका विरुद्ध कुनै प्रमाण पेश गर्न सकेको छैन। अमजद परवेजले मनी लन्ड्रिङ मुद्दामा जमानत पुष्टि गर्न आफ्नो तर्क पेश गर्न थालेपछि पाकिस्तान मुस्लिम लिग नवाज पीएमएनएलका दुवै नेताहरू अदालतबाट बाहिरिएको बताएका थिए। न्यायाधीशले अन्य सबै सरकारवालाहरूलाई अर्को सुनवाईमा आफ्नो तर्क प्रस्तुत गर्न आदेश दिएका छन्। अर्को सुनवाई जुन 11 मा हुनेछ। श्रीलङ्काले प्रयोगमा नरहेका सबै जग्गामा खेती गर्ने भएको छ।
राष्ट्रपति गोटाबाया राजापाक्षेले वृक्षारोपण कम्पनीहरूको स्वामित्वमा रहेको सबै अप्रयुक्त भूमि पहिचान गरी खेतीका लागि प्रयोग गर्न निर्देशन दिएको समाचार संस्था सिन्हाले जनाएको छ। श्रीलङ्काले केही महिनामा खाद्यान्नको चरको अभाव सामना गर्नुपर्ने चेतावनी सार्वजनिक भएपछि राष्ट्रपतिले प्रयोगमा नरहेका सबै जग्गा खेती गर्ने निर्णय गर्दै सरकारी अधिकारीहरूलाई निर्देशन दिएका हुन्। वृक्षारोपण कम्पनीहरूसँग 9,000 हेक्टर भन्दा बढी खेती नगरिएको जमिन रहेको छ। श्रीलङ्काले सन् 2021 मा रासायनिक मलको प्रयोगमा प्रतिबन्ध लगाउने निर्णय गरेपछि कृषि उत्पादनमा तीव्र गिरावट आएको छ। रासायनिक मलमाथिको प्रतिबन्ध फुकुवा भएको र आउँदो कृषि याममा पर्याप्त मात्रामा मल खरिद गर्न विभिन्न देशसँग छलफल भइरहेको मन्त्री परिषदले जनाएको छ। अब स्पोर्ट्स न्यूज। नेपाली राष्ट्रिय क्रिकेट टोलीका ओपनर आसिफ शेखको स्थानमा सुभाष खकुरेललाई टिममा बोलाइएको छ। नेपाल क्रिकेट संघ क्यानले घाइते भएका विकेट किपर तथा ओपनर शेखको स्थानमा विकेट किपर तथा ओपनर खकुरेललाई टिममा बोलाएको हो। क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले विकेट किपर आसिफलाई नेपाल अल स्टार विरुद्धको खेल अघि अभ्यासको क्रममा घुँडामा चोट लागेको थियो। उनको स्थानमा विकेट किपर खकुरेललाई बोलाइएको हो। अभ्यास खेलका क्रममा कुशल भोर्तेल पनि घाइते भएका थिए। कुशलको चोट तत्काल रिकभर हुने अवस्था भएपछि आसिफको चोट निको हुन समय लाग्ने भएका कारण खकुरेललाई टिममा बोलाइएको हो। विश्वकप लिग 2 अन्तर्गतको सिरिज जेठ 26 देखि सुरु हुँदैछ। नेपालले आफ्नो पहिलो खेल जेठ 26 गते ओमानसँग खेल्दैछ। दोस्रो खेल 28 गते अमेरिका, तेस्रो खेल 31 गते ओमान र असार 1 गते अमेरिका विरुद्ध खेल्दैछ। ग्लोबल न्यूज अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। आफ्ना तर्फका 5 मन्त्री परिवर्तन गर्दै एकीकृत समाजवादी पुरानालाई फिर्ता बोलाइयो। नयाँले भोलि शपथ लिने। एमाले नेता घनश्याम भुसाललाई कारबाही सिफारिस, अध्यक्षको आलोचना र पार्टीभित्र अन्तर्घात गरेको आरोप। रूपन्देहीमा बिहान भएको बस दुर्घटनामा मृत्यु हुने 9 मध्ये 8 जनाको शनाखत, घाइतेको उपचार हुँदै। एक साता अघि प्रदेश 1 बाट प्रवेश गर्यो मनसुन, मौसम पूर्वानुमान विश्वास योग्य बनाउनु पर्नेमा विज्ञको जोड। र पाकिस्तानी प्रधानमन्त्रीलाई सम्पत्ति शुद्धिकरणमा पक्राउ गर्न अदालतसँग अनुमति माग, सुनवाई जुन 11 मा। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।